तपाईँ राजनीतिमा वरिष्ठ पत्रकार तपाईँले सहायकका प्रतिनिधि श्री रमेश पसाईलाई म आदि अनुरोध गर्दछु। मासिक साधन समग्र समाजको उन्नति भन्नु छ। प्रत्येक सदस्यको पेट्रोलको मूल्य बढेको छ, हरेक वस्तुको मूल्य बढिरहेको छ, सबभन्दा बढी मूल्य घटेको केहीको छ भने त्यो दोसल्ला र खाताको मूल्य घटेको छ। सबभन्दा सस्तो अहिले सम्मान र पुरस्कार भएको छ। यहाँ सम्मान र पुरस्कार थप्नको लागि कुनै पुरुषार्थ गर्नु पर्दैन। एउटा सभासदले चुनाव जित्ने बित्तिकै उसले 5 वर्षमा के गर्छ अथवा कति अकुत भ्रष्टाचार गरेर आफ्नो पेट भर्छ त्यसको कुनै गम्ती नराखिकन कुनै हिसाब किताब नराखिकन चुनाव जित्न साथ बाघै मारे चाहिँ नोबेल पुरस्कार जिते चाहिँ गरेर खदा र कौशलताको वर्षा गरिन्छ उहाँले। त्यति सस्तो छ सम्मान र पुरस्कार। तर सम्मान र पुरस्कार पाउनका लागि कि त त्यो मान्छेसँग प्रशस्त पैसा धन सम्पत्ति हुनुपर्छ, त्यसले त्यो संस्थालाई प्रशस्तै दान गरेको हुनुपर्छ, कि त त्यो संस्थाका सदस्यहरूसँग साह्रै गरिबसँग चिन्जान गरेको हुनुपर्छ, अनि मात्र त्यो व्यक्तिले सम्मान पाउँछ। खै तपाईँहरूले मलाई किन बोलाउनु भयो आज? मेरो त खत्ती पनि सुखै छ, बोली पनि अलिक रुखै छ। जे होस्, तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तर जुन वरिष्ठ पत्रकार भनेर मलाई सम्बोधन गर्नुभयो त्यो वरिष्ठ पत्रकार भन मैले अझै धेरै गर्न बाँकी छ। वास्तवमा मैले यो सम्मान पाउने गरी केही पनि गर्न सकेको छैन। केवल आफ्नो मानसिक कुण्ठा पोखेको मात्र हो, केवल शब्दको झटारो हानेको मात्र हो समाजका कुतत्वहरूलाई आफूले सकेसम्म र मेरो मातृभूमिको लागि मैले जम्मा गर्न सक्ने व्यक्ति हो। र त्यसको लागि तपाईँहरूले आज मलाई जुन सम्मान तथा पुरस्कार प्रदान गर्नुभयो यो पुरस्कारलाई म एउटा वरिष्ठ पत्रकारले पाएको उपाधि होइन, एउटा साधारण एउटा सिक्दै गरेको विद्यार्थीलाई आफ्ना अग्रज अभिभावकहरूले बाबु तिमीले राम्रो गरे है स्याबास केटा भनेर दिएको प्रोत्साहन सम्झनेछु म।
सम्मानलाई मैले मात्र ग्रहण गर्न मिल्दैन, तपाईँहरूले आज मलाई जुन यो प्रोत्साहन रकम प्रदान गर्नुभएको छ म यहीँबाट घोषणा गर्न चाहन्छु कि यो प्रोत्साहन रकमलाई म आफ्नो लागि खर्च गर्ने छैन। यो जुन हाम्रो देश विकासका एकजना अभियन्ता, एकजना पत्रकार, आधुनिक पत्रकार आदरणीय दाई रवि लामी छानेले जुन राजकोटमा एउटा सामुदायिक अस्पताल कालीकोटमा निर्माण गर्दै हुनुहुन्छ, म आफ्नो तर्फबाट यो 5,000 त्यही अस्पतालको लागि प्रदान गर्दैछु। हामी झापालीहरूको शिर एकदम उच्च छ, हामी झापालीहरूको स्वाभिमान उच्च छ। केपी ओली जन्माएको छ झापाले, सीताराम कट्टेल धुरुस जन्माएको छ झापाले, महान शहीद नेत्र घिमिरे, रामनाथ दाहाल, वीरेन्द्र राजवंशी, नारायण श्रेष्ठ र कृष्ण कुइकेल जन्माएको छ झापाले। यो देशमा आज साहित्य नजुनेर मात्रै गणतन्त्र आउन 63 सालसम्म लागेको, तर विक्रम सम्म 2028 सालमै कसैले गणतन्त्र यो देशमा चाहिन्छ भनेर पहिलो बोली बोल्यो भने त्यो झापालीले बोलेको थियो, र म पनि यही झापाको गौरव लाग्छ। आज झापामा तपाईँहरूले यसरी मलाई पुरस्कृत गरिरहँदा त्यसकारण अब यो झापाबाट तपाईँ सहकारीका सदस्यहरूले संयुक्त रूपमा मलाई प्रदान गरेको यो 5,000 झापाबाट पश्चिम राजकोट पुग्नेछ, त्यहाँको सामुदायिक अस्पतालमा मेरो तर्फबाट होइन तपाईँहरू सबैको तर्फबाट म काठमाडौँ जान साथ यो हस्तान्तरण गर्नेछु। र आज साँच्चीकै खुसी लागेको छ, कुनै बेला मलाई मेरो जीवन एक प्रकारले निरर्थक लाग्थ्यो किनकि यतिका वर्षमा मैले आफ्नो समाजका लागि केही गर्न सकिनँ जस्तो लाग्थ्यो, आज पनि मलाई केही गर्न सके जस्तो त लाग्दैन, तर कमसेकम मेरा पाइलाहरू चल्न थालेछन् र तपाईँहरूले मूल्याङ्कन गर्नुभयो, तपाईँहरू जस्ता अभिभावकहरूले मलाई पुरस्कृत गर्नुभयो। यसर्थ मलाई के लाग्छ भने एउटा नदीमा भएको ढुङ्गा, हामी नदीको पानीमा भएको ढुङ्गालाई भाग्यवानी सम्झिन्छौँ र बगरमा छुटेको ढुङ्गालाई अभागी सम्झिन्छौँ। यो त पानीमा पर्नै पाएन, बिचारा बगरमा परेछ भनेर त्यो ढुङ्गाप्रति विचारको भाव राख्छौँ। साहित्यमा पनि बगरको ढुङ्गालाई प्रायः अभागी भनेर लेखिन्छ, तर वास्तवमा बगरको ढुङ्गा अभागी होइन, त्यो नदीमा परेको ढुङ्गा त पानीले भुट्याएर लगेर ठोक्किएर फुटेर टुटेर धुलो भएर बालुवामा परिणत हुन्छ, तर बगरमा परेको ढुङ्गा सधैँ ढुङ्गा नै बनिरहन्छ। त्यस कारणले आफूमा भएको शक्तिलाई चिन्न सकेमा यो संसारको कुनै चिज, कुनै वस्तु, कुनै व्यक्ति पनि बेकारको छैन भन्ने कुरा मार्कण्डेय पुराणमा पनि लेखिएको छ, र मलाई आज मेरो जीवन साँच्चीकै सार्थक लाग्न थालेको छ। यो सबै तपाईँहरूकै कारणले गर्दा हो, तपाईँहरूकै कारणले गर्दा हो आज एउटा धरानमा बस्ने एउटा साधारण विद्यार्थी रामसार मिडिया जस्तो एउटा ठुलो सञ्चार माध्यममा कार्यरत छ, आज गणतन्त्र एफएममा आफ्नो आवाजहरू बुलन्द गरिरहेको छ। यो सबै तपाईँहरूकै आशीर्वादको परिणाम हो कि एउटा भर्खरै आफ्नो प्रतिभा सिन्दै गरेको व्यक्तिलाई मलेसियाबाट, विभिन्न मुलुकबाट निमन्त्रणा आउन थालेको छ। यो सम्पूर्ण आशीर्वादको हकदार, यो सम्पूर्ण श्रेय तपाईँहरूलाई नै जान्छ। फेरि पनि एकपटक तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सहकारीको बारेमा मैले सोधिरहँदा सरले भन्दै हुनुहुन्थ्यो 11 वार्षिक उत्सवसम्म आइपुग्दा हामीसँग 2,000 मात्र सदस्यहरू छन्। हेर्नुहोस् अहिले सहकारीको क्षेत्रमा खास गरेर क्वान्टिटी भन्दा क्वालिटी भन्दा क्वान्टिटी ज्यादा बढेको छ। 2,00,000 सदस्य भए पनि 2,000 पहुँचवालाको नियन्त्रणमा मात्रै भयो भने त्यस्तो दैस्यौरे सहकारीको के काम, तर यहाँ 2,000 सदस्यहरू छन्। 2,000 सदस्यहरू तपाईँहरू हुनुहुन्छ, 2,000 सदस्यलाई यदि 2 छाक चुकाउनका लागि 2 वटा ईटा यो सहकारीले थप्न सक्यो भने तपाईँहरू सबै सहकारी सञ्चालकहरूको 2 दिनको जीवन वास्तवमा सार्थक हुनेछ। धेरै धेरै शुभकामना छ तपाईँहरूको सहकारीको यो 11 वार्षिक उत्सव सफल होस्, तपाईँहरूलाई सफलताको शुभकामना व्यक्त गर्दै फेरि पनि एकपल्ट धन्यवाद दिँदै अन्तर हृदयदेखि नै आभार प्रकट गर्दै बिदा चाहन्छु। नमस्कार, जय सञ्जीवनी सहकारी। धन्यवाद वरिष्ठ पत्रकार रमेश पसाईज्यू आफ्नो सान्दर्भिक शुभकामना मन्तव्यको लागि। Hola.
अगाडि बढाउन चाहन्छु र हाम्रो यस बन्द सत्रको गणपूर्वक संख्यामा घोषणा गर्न गइरहेको छु र हामीलाई आज यस कार्यक्रममा उपस्थित हुनेको छ।